नमस्कार, म मधुसूदन पांडे, हाम्रो अक्सन ग्यास उद्योगको सञ्चालक। म अहिले चाहिँ यो देशमा भइरहेको महामारीलाई यो चाहिँ समाधान गर्दै अहिले चाहिँ हाम्रो नुवाकोट जिल्लामा भइरहेको र म पनि त्यही नुवाकोटवासी भएको हिसाबले यो 2000 सिलिन्डर चाहिँ हामी 2 महिनाको लागि हाम्रो एउटा चाहजनाको टिमले दिने आबद्ध गरेका छौँ। अब आउँदा दिनहरूमा नि फेरि समस्या आइपऱ्यो भने फेरि पनि अर्को सहयोग गर्ने प्रतिबद्धता जनाउँछु। नमस्ते, म श्याम ढुङ्गाना, नेपाली काङ्ग्रेस बेरोजगारी सम्पर्क समिति सभापति तथा हाम्रो अक्सिजन ग्यास उद्योगको भूतपूर्व अध्यक्ष। अहिले विश्वमा कोरोना भाइरसले आक्रान्त गरिरहेको अवस्थामा नेपालमा पनि कोरोना भाइरसले एकदम विकराल रूप लिइरहेको थियो। यसै अवस्थामा हामीले हाम्रो अक्सिजन ग्यास उद्योगबाट हाम्रो नुवाकोट जिल्लाको लागि 3 क्षेत्रीय हस्पिटल र नुवाकोट जिल्ला कार्यालय समितिले गरेको जुन जिल्ला कार्य समितिमा गरेको आइसोलेसन सेन्टरको लागि हामीले चाहिँ 2 लागि 2000 सिलिन्डर दिने घोषणा गरेका छौँ र त्यसको पछि पनि हामी देश नुवाकोटलाई चाहिएको खण्डमा र देशको जुनसुकै ठाउँमा पनि हामीले सहयोग गर्ने प्रतिबद्धता गरेका छौँ र हामीले यस हामी चारजनाको टिमले हामीले 2000 सिलिन्डर घोषणा गरेका छौँ र योभन्दा अगाडि हामीले प्रत्येक हस्पिटलमा भर्ना गर्न सकेको बिरामीहरूलाई हस्पिटलमा गएर बिरामीहरूको भर्ना गर्ने र घर घरमा रहेको बिरामीहरूलाई अक्सिजन दिएर धेरै मान्छेको ज्यान बचाएका छौँ भन्ने हामी खुसी छौँ र त्यसै गरी फेरि पनि हामी हाम्रो अक्सिजनबाट कसैलाई अक्सिजन नपुगेर मान्छेको ज्यान गुमाउन नपरोस् भन्ने हेतुले हामीले आफ्नो जिल्ला नुवाकोटका 3 क्षेत्रमा चाहिँ अक्सिजन दिने घोषणा गरेका छौँ। नमस्ते, म ठाकुर लामिछाने, ठाकुर प्रसाद लामिछाने, म नेपाली काङ्ग्रेस लिखु काठमाडौँ सम्पर्क समितिको वरिष्ठ उपसभापति तथा हाम्रो अक्सिजन ग्यास उद्योग प्रणालीका सञ्चालक व्यवसायी हो। यो COVID-19 देशका अधिकांश विश्वका अधिकांश ठाउँमा विभिन्न तरिकाले मानव जातिको चाहिँ दिनदिनै सहार गर्दै रहेको अवस्थामा नुवाकोटमा हाम्रो अक्सिजन ग्यास उद्योग भएको कारणले गर्दा हामीले पहिला पनि मैले यो नुवाकोटको जनताको पहिलो अधिकार हुन्छ यो हाम्रो अक्सिजन ग्यासमा हामीले प्रायोरिटी पनि नुवाकोटलाई दिनुपर्छ भनेर कुरो राखेका थियौँ। त्यही अनुरूप हाम्रो अक्सिजन ग्यास प्रणालीका कार्य समितिले नुवाकोटको 12 स्थानीय तहमा नगरपालिकामा 20 र गाउँपालिकामा 10 दिने निर्णय योभन्दा 2 अगाडि नै गरिसकेको हो। त्यो हामीले गरिसकेका छौँ र हामी व्यवसायी 4 साथीहरू मिलेर नुवाकोटको 3 क्षेत्र र नुवाकोट जिल्ला कार्य समितिको आइसोलेसन भवनको निमित्त हामीले 2000 सिलिन्डर दिने घोषणा गरेको छौँ। यो हाम्रो नितान्त व्यक्तिगत सहयोग हो। नुवाकोटको जनता तथा देशभरिकै जुनसुकै स्थानमा भए पनि अक्सिजन नपाएर मर्ने अवस्था नआओस् भन्ने हेतुले हामीले यो सहयोग गरेको हौँ र आगामी दिनमा नुवाकोटलाई के गर्नुपर्छ र थप सहयोग गर्नुपर्छ भने नि हाम्रो टिम प्रतिबद्ध छ, तयार छ भन्दै यो प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद। नमस्कार, म व्यवसायी दिनेश ढकाल। अहिलेको यो कोरोनाको महामारीको क्रममा चाहिँ गाउँ गाउँका बिरामीहरूले चाहिँ अक्सिजन अभाव नहोस् र सहज आपूर्ति होस् भन्ने उद्देश्यले चाहिँ हाम्रो यो 4 टिमले चाहिँ 2000 अक्सिजन सिलिन्डर सहयोग गरेका छौँ र बाँकी थप आवश्यक परे चाहिँ बाँकी थप सहयोग पनि गर्नेछौँ। हस्, धन्यवाद।